जय मसीह। मेरो आशा युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सिलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। एउटा खण्ड पढेर म अगाडि बढ्न चाहन्छु। उत्पत्तिको पुस्तक 41 अध्यायको म 37 लिएर तल झन्डै 41 पदसम्म म पढ्न माग गर्दैछु। उत्पत्तिको पुस्तक च्याप्टर 41 41 अध्यायको 37 लिएर 37-41 यो कुरा फाराओको दृष्टिमा तिनका सबै कर्मचारीको दृष्टिमा असल ठहरियो। अनि फारोले आफ्ना कर्मचारीहरूलाई भने के यिनी जस्ता कुनै मानिस हामी पाउला र जसभित्र परमेश्वरको आत्मा हुनुहुन्छ। अनि फारोले युसुफलाई भने जब परमेश्वरले तिमीलाई यी सबै कुरा देखाउनु भएको छ त तिमी जस्ता समझदार र बुद्धिमान अरू कोही छैन। तिमी मेरा घरका अधिकारी हुनेछौ र मेरो समस्त प्रजा तिम्रो वचन अनुसार चल्नेछ। सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा ठुलो हुनेछु। अनि फारोले युसुफलाई भने हेर मैले तिमीलाई मिश्रको सारा देशमाथि अधिकारी ठहराएको छु। यो जुन खण्ड मैले अहिले पढे नेतृत्व सम्बन्धमा, अनि हिजो हामीले के हेऱ्यौँ, डेफिनेसन हेऱ्यौँ नेतृत्वको, अनि आज चाहिँ हामी एनआईसम्म चाहिँ हेर्नेछौँ होला। पी भेट पी छुन भ्याउँदैन होला, कमसे कम एन र टिएनआईसम्म चाहिँ आज हामी सिध्याउनेछौँ। अब परमेश्वरले चाहना गर्नुभयो भने पछिका दिनहरूमा पीदेखि उता अझै नेतृत्व सम्बन्धमा धेरै जोडिँदै जान्छ। अन्त कमसे कम नहुनु नभएको मामा भन्दा काना मामा निको भन्ने हाम्रो नेपाली जगतमा एउटा चलन छ। अनि एकदमै ह्यान्डसम मामा थिएन भने पनि एउटा आँखा चिम्म परेको मामा भए पनि कमसे कम मामा अरे नि त। त्यसले गर्दाखेरि कमसे कम मामा भन्नु त पायो, आँखा चिम गर्दा के भयो त मामाले। त्यसले गर्दा बिचराको आँखा चिम पनि किन नगरोस् र अलरेडी जन्मिँदै त्यस्तो आँखा भएपछि अब आँखाको अपरेसन भएन होला, सायद सर्जरी गर्न भ्याएन। आँखा मात्रै भयो भने पनि मामा चाहिँ मामै हो। त्यसले गर्दा हिजो र आजको क्लासमा लिडरसिप सम्बन्धमा कम्प्लिट कुरा आएन भने पनि लिडरसिप चाहिँ लिडरसिप नै हो। र त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, बिस्तारो भोलिका दिनमा परमेश्वर आफैले तपाईँहरूलाई यस बारेमा प्रकाश दिँदै थप्दै लानु हुनेछ भनेर म विश्वास गर्छु। अहिलेलाई हामीले उत्पत्तिको पुस्तक 41 अध्यायमा युसुफको बारेमा के हेर्यौँ भने मिश्र देशको ठुला राजा जसको नाम जसलाई चाहिँ फारो भनेर भने फिरौन पनि भनेको छ, फारो पनि भनेको छ। अनि राजा भएर पनि उसको देशलाई चलाउनको लागि एउटा ज्ञानी मान्छे चाहियो अरे, एउटा बुद्धिमानी मान्छे चाहियो अरे, एउटा व्यवस्थापन मिलाउन सक्ने मान्छे चाहियो अरे। अनि त्यो मान्छेको आवश्यकता पर्यो भनेर भन्छ त्यो देशमा। अनि त्यस्तो हजारौँको भिडमा राजा फारोले एउटै मात्र मान्छे पायो। अनि त्यो चाहिँ को भन्दाखेरि परमेश्वरको उपस्थितिमा परमेश्वरको स्वभावले भरिएको, परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई दिलो ज्यानले माया गर्ने, अनि मुडुली मृगले खोलाको पानीको के तीर्थना गर्छ त्यो भन्दा बढी परमेश्वरको तीर्थना गर्ने मान्छे युसुफ भन्ने मान्छेलाई चाहिँ राजाले चुन्नु भएछ। अब कुरा यहाँ के भयो भने किन त्यसरी चुन्यो भन्दा राजालाई चाहिँ डर भएछ कि अब मेरो देशमा 7 वर्षको अनिकाल आउँदैछ। अब अनिकालमा
राजा पनि मर्छ रङ्क पनि मर्छ राजा अलिक ढिलो मर्छ होला किनभने उसित अन्न अलिक बेसी हुन्छ तर रङ्क छिटो मर्छ किन उनीहरूसित खाने अन्न हुँदैन खाने अन्न नभएको खण्डमा प्रचिनपछि गएर मर्छ किन राजासित अन्न हुँदैन सुन चाहिँ हुन्छ सुन टोक्नु भएन राजाले सुन टोक्नु त भएन भोक लाग्यो भन्दैमा सुन टोक्नु त मिल्दैन हिरा टोक्नु त मिल्दैन राजा पनि मान्छे नै हो उसले पनि खाना त खानुपर्छ तर निश्चय थियो 7 वर्षको अनिकाल आउनु आँटेको थियो त त्यो अनिकाललाई हटाउने उपाय राजै भएर पनि उसलाई उपाय आएन राजै भएर पनि अनिकाल हटाउने उपाय आएन त्यसले गर्दाखेरि त्यो उपाय निकाल्ने मान्छे परमेश्वरले छान्नु भएको थियो अनि परमेश्वरले छानेको मान्छेलाई राजाले देखेको चाहिँ थियो त्यसो हुँदाखेरि युसुफलाई राजा फिरौनले के भन्छ भने तिमी ज्ञानी पनि छौ बुद्धिमानी पनि छौ तिमीसित आइडिया पनि छ तरिका पनि छ तिमी चाहिँ लिडर हुन लायकको रहेछौ र म यसमा तिमीलाई सिफारिस गर्छु रिकमेन्ड गर्छु तिमी नै यो देशको राजै नभए तापनि तिमी लिडर हौ अर्थात् तिमीले अधिकारी भएर राज्य गर्नुपर्छ अब मलाई सहयोग गर्नुपर्छ भनेर राजा फिरौनले रिकमेन्ड गरेको छ अनि युसुफमा चाहिँ एउटा नेतृत्वको गुण आइसकेको थियो किनभनेदेखि 7 वर्षको अनिकाल हटाउनको लागि युसुफसित 7 वर्षको सहकालको प्लान थियो एउटा अगुवामा जहिले पनि योजना हुन्छ एउटा अगुवामा जहिले पनि उपाय हुन्छ एउटा अगुवामा जहिले पनि तरिका हुन्छ एउटा अगुवामा समस्या भन्दा पनि बढी समाधान हुन्छ त त्यस्तो अगुवा चाहिँ आवश्यकता पर्यो अरे हिजो हामीले के हेर्दै थियो भने वाट इज द डेफिनेसन अफ अ लिडर डेफिनेसन अफ लिडरसिप एउटा नेतृत्वको परिभाषा के हो भनेर हिजो हामी हेर्दै थियौँ भने आज चाहिँ अगुवा किन चाहिन्छ भनेर हेर्दैछौँ आज हामी के हेर्दैछौँ भने पहिलो पोइन्टमा दोस्रो भागको पहिलो पोइन्टमा अगुवा किन चाहिन्छ छेउको साथीलाई यसो घोचेर भन्नुहोस् त अगुवा किन चाहिन्छ अनि तपाईँ छेउमा कोही साथी छ भने यसो घोटा घोच गर्नुहोस् न अगुवा किन चाहिन्छ भनेर सोध्नुहोस् अनि उसले भन्यो भने ठिकै छ भनेन भने म भनिदिन्छु यहाँबाट अगुवा किन चाहिन्छ भन्दाखेरि यहाँ परमेश्वरको वचनको आधारमा म एक दुईवटा पोइन्ट छिटो बताउँदैछु किनभने मैले मेन पोइन्टमा जानुपर्ने हुनाले अगुवा किन चाहिन्छ नेसेसिटी बताइसकेपछि म झट्टै आइडेन्टिटीमा गइहाल्न चाहन्छु एउटा अगुवाको परिचयमा म जान चाहन्छु तर त्योभन्दा अगाडि चाहिँ हामी आवश्यकता हेर्नेछौँ हिजो परिभाषा हेऱ्यौँ अब हामी आवश्यकता हेर्नेछौँ अनि एकछिनको बादमा आवश्यकता हेरिसकेपछि हामी अगुवाको अगुवालाई कसरी चिन्नु अगुवाको परिचय के हो वाट इज द आइडेन्टिटी अफ लिडरसिप एउटा लिडरको आइडेन्टिटी के हो भनेर भरे हेर्नेछौँ तर अहिले हामी नेसेसिटी हेर्दैछौँ अब नेसेसिटी चाहिँ के हो भन्दा म छिटो छिटो बताउँदैछु पोइन्ट नम्बर ए र पोइन्ट नम्बर बी पोइन्ट नम्बर सी र पोइन्ट नम्बर डी डी गर्दाखेरि म 4 वटा कुरा के बताउँदैछु भने एउटा अगुवा किन चाहिन्छ भन्दा पोइन्ट नम्बर ए अनुसार चाहिँ यो संसार नि विपदमा छ राम्रो बेलामा अगुवा चाहिँदैन अगुवा चाहिँ आपद र विपदको बेलामा अगुवा चाहिन्छ तपाईँ स्कुलमा जानुहोस् हेडमास्टर स्कुलको टिचर नभएको केटाकेटीले के गर्छ भनेर सोध्नु हुँदैन त्यहाँ हो हल्ला बाहेक केही हुँदैन स्कुलको टिचर र हेडमास्टर लिडर नभएको खण्डमा स्टुडेन्टहरूलाई मजा आउँछ उनीहरूलाई पढ्नुको लागि गएको खेल्छ खेलेरै घर फर्किन्छ अनि उन्नति हुँदैन उनीहरूको किनभने पढ्ने ठाउँमा खेलेर कहाँ हुन्छ किन त्यसो भयो भन्दा स्कुलमा लिडर छैन अर्थात् टिचर छैन हेडमास्टर छैन अनि गण्डागोल त त्यहाँ हुने नै भयो कुनै पनि घरमा सबै केटाकेटी छ बाउ छैन मिलाउने आमा छैन गण्डागोल हुन्छ समाजमा पनि कुनै समाजमा प्रेसिडेन्ट छैन गण्डागोल हुन्छ कुनै चर्चमा पास्टर छैन त्यहाँ पनि गण्डागोल हुन्छ
अनि देश चलाउने अगुवा छैन गण्डागोल हुन्छ। कुनै पनि क्षेत्रमा यसो औल्याउने यसो डोर्याउने मान्छे त चाहिँदो रहेछ। र त्यसले गर्दाखेरि अगुवा किन चाहिन्छ भन्दाखेरि नम्बर एक, संसार आपदमा छ, यो संसारलाई पनि लिड गर्ने एउटा अगुवा चाहिन्छ। मैले हिजो भनेले अनि त्यो अगुवा जो पनि किन नहोस् तर अगुवामा भएको गुण चाहिँ के हो भन्दाखेरि अगुवाले जहिले पनि समस्याको समाधान निकाल्छ। ओके, व्याख्या गर्न म भ्याउँदैन। संसार विपदमा के कारणले विपदमा छ भन्दा अहिले संसार आबादी भन्छ नि पपुलेसन बढेको छ। सारा संसारको अहिले पपुलेसन 7.2 बिलियन छ, 7 अरब 20 करोड मान्छे त्यो छ्याप्पै बसेको छ पृथ्वीमा। त त्यसले गर्दा पनि अब यो पृथ्वीलाई एउटा अगुवा चाहियो, किनभने यो आबादी जनसङ्ख्याको रेट बढेकै छ। तर अब बढ्यो एउटा कुरा, तर मिलाउनु त पर्यो नि, जति सङ्ख्या बढ्यो त्यति मिलाउनुको झमेला पनि पर्छ, त्यसले गर्दा अगुवा चाहिन्छ। अनि साथसाथै यो आबादी बढिसकेपछि हाम्रो क्रिश्चियन जगतलाई हामीलाई पिरोलो परेको कुरा चाहिँ के हो भने त्यो आबादी बढेको कारणले के खान्छ होइन, त्यसले परमेश्वर पाउँछ कि पाउँदैन त्यो चाहिँ हाम्रो चिन्ताको विषय हो। संख्या पृथ्वीमा कति मान्छे पढ्छ त्यो होइन, पृथ्वीमा बढेको मान्छेले सुसमाचार सुन्न पाउँछ कि पाउँदैन, येशू ख्रीष्ट जैवन्त भइसकेको कथा उसले सुन्न पाउँछ कि पाउँदैन भन्ने एउटा समस्या बढेको छ। त्यसले गर्दाखेरि एउटा अगुवा त्यो देख्ने आँखा भएको अगुवा चाहिन्छ। अनि अहिले तपाईँ जो जति पनि सुन्दै हुनुहुन्छ नि, म तपाईँको आँखामा लिडरसिप देख्दैछु। सबले मेरो तपाईँको आफ्नो आँखा यसो छुनुहोस् त, तपाईँको आँखा एकछिन छुनुहोस् त, अनि तपाईँको आँखामा म लिडरसिप देख्दैछु। तपाईँ कुरा बुझ्ने मान्छे नै लिडर हो। ओके, अनि संसारमा आबादी बढेको कारणले अशान्ति पनि बढेको छ। संसारमा आबादी बढेको कारणले त्यो अशान्ति व्यक्तिबाट सुरु भएर परिवारलाई छिचोलेको छ, अनि त्यो परिवारको अशान्ति चाहिँ मण्डलीमा पनि पुगेको छ, अनि समाजलाई त त्यसले विकराल स्थिति लिएको छ यो अशान्तिले। ओके, त्यसको म व्याख्या गर्दिनँ। अनि अर्को कुरो चाहिँ संसार गरिबीको रेखादेखि मुनि जाँदैछ, यो अर्को एउटा समस्या भयो। यो परमेश्वरको इच्छा होइन, मान्छे गरिब हुनु परमेश्वरको इच्छा होइन, तर गरिबीले खायो मान्छेलाई, यो अर्को एउटा समस्या छ। त्यसले गर्दा पनि अगुवा चाहियो यहाँ। अनि अब राम्रो खेतीबारी भइराखेकोमा हिजो अस्ति फेरि सलह आइदिएर सखा बनायो, अनिकाल त आउने नै भयो, अब यो अनिकाल हटाउनुको लागि युसुफ जस्तो अगुवा चाहिन्छ। अनि अब मान्छे जातिमा आशा छैन, कोही झुन्डिन थालिसक्यो, कोही डोरी खोज्नु थालिसक्यो, कोही सिलिङ फ्यान हेर्न थालिसक्यो, मान्छेमा आशा छैन, त्यसले गर्दा अगुवा चाहिन्छ। अनि अब त्यसमाथि पनि पृथ्वीमा मान्छे पारा पाराको छ, विचार एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अर्को ग्रुपले अर्को भन्छ, विचारहरूको लडाइँ भयो, द्वन्द भयो, त्यसले गर्दा त्यसलाई समानतामा ल्याउने अगुवा चाहिन्छ। अनि अब मान्छेमा अन्धविश्वास बढेको छ, अन्धविश्वास होइन विश्वास आउनुपर्ने, अन्धविश्वास बढेको छ, त्यसको लागि पनि अगुवा नै चाहिन्छ। अनि अर्को समस्या चाहिँ के छ भने पृथ्वीमा परमेश्वरको उपस्थिति बढ्नुपर्ने तर टेक्निकल कुरा बेसी बढेर गएको छ, त्यो पनि अर्को एउटा झमेला हो, त्यो पनि अर्को एउटा झमेला हो। त्यो टेक्निकल कुराले परमेश्वरको उपस्थितिलाई बाधा पार्दैछ। त्यसले गर्दा पनि त्यो टेक्निकल कुराबाट प्रभुको महिमा हुनुपर्ने, हाम्रो हातमा आएको मोबाइलहरूबाट परमेश्वरको महिमा हुनुपर्ने। जस्ट एउटा नमुना, सब्जी खानुपर्ने कि पब्जी खेल्नुपर्ने, यो मोबाइलले के गर्दैछ, त्यसले गर्दा त्यो पनि एउटा टेक्निकल समस्या हो, परमेश्वरको नजिक जान दिएको छैन। अनि जीवनमा कतिको त लक्ष्य नै छैन, फेरि लक्ष्य रहितता बाँचिराखेको छ, त्यो पनि अर्को समस्या, त्यसले गर्दा एउटा अगुवा चाहियो। अनि अर्को कुरा चाहिँ परमेश्वरको आत्मिक रहस्य आउनु पर्ने, त
तर धन सम्पत्ति को पर्दाले परमेश्वरको उपस्थितिलाई छेलिदियो। धन सम्पत्ति को कालो पर्दा आएर परमेश्वरबाट आउने आफ्नै रहस्यहरू छेलिदियो। यो यसमा पनि अगुवाई चाहिन्छ। अब त्यसो भए संसार साच्चै विपदमा रहेछ। संसार साच्चै विपद मैले लामो व्याख्या गर्न भ्याउँदैन आज। अनि अर्को कुरा चाहिँ यस्तो अगमवक्ताहरू चाहिन्छ अब जसलाई चाहिँ परमेश्वरले नै साहस दिएको होस्। एलिया जस्तो अगमवक्ता, इजिकेल जस्तो अगमवक्ताको कमी परेको छ, लिडर चाहिएको छ। अनि अर्को कुरा चाहिँ हाम्रा मानिसहरू परमेश्वरको नजिकमा जानुपर्ने परमेश्वर प्रति व्यवस्था बढेर गएको छ, परमेश्वर प्रति व्यवस्था बढेर गएको छ। अनि यस कारणले वास्ता छैन मानिसहरूलाई। अनि अर्को कुरो चाहिँ क्रिस्टको आगमन हुनु आँटिसक्यो, मण्डली आफै तयारी भएको छैन, संसार कसरी तयारी हुन्छ? मण्डली आफै तयारी भएको छैन, संसार कसरी तयारी हुन्छ? अनि अर्को कुरो चाहिँ संसारमा मजाको स्टेमिना, शरीरमा इम्युनिटी शक्ति बढाउने चिज पढ्नु पर्ने, त्यो भन्दा अलिक बेसी ड्रग्स बढेको छ, त्यसको त्यो ड्रग्स बनियो ठिकै छ, तर त्यसको दुरुपयोग भइराखेको छ, त त्यो पनि एउटा समस्या हो। लिडर जन्मिनै पर्छ, त्यो हटाउनको लागि साधारणले हटाउनु सक्दैन, त्यो एउटा लिडरले मात्रै हटाउनु सक्छ, उपाय निकाल्छ नि त एउटा अगुवाले, गर्दा अगुवा आवश्यकता छ। अनि संसारमा अब यो जम्मै कतिवटा सिस्टम आइसक्यो, अनि अन्तमा एउटा यस्तो सिस्टम आउँदैछ, अब जम्मै खानेकुरा मेरो टेबलमा होइन, अनलाइन मेरो मुखमै हालिदेऊ त भन्ने दिन आउँदैछ। त्यसले गर्दाखेरि त्यसले के देखाउनु खोज्दैछ भन्दा आलस्यपन, जो परमेश्वरको विरोधी हो। आलस्यपन, अल्छ्याइका कुराहरू परमेश्वरलाई मन पर्दैन, परिश्रम र मेहनतका कुराहरू परमेश्वरलाई मन पर्छ। त्यो कुरा ल्याउनको लागि फेरि अगुवा नै चाहियो। संसार आपदमा छ, विपदमा छ। ओके, पोइन्ट नम्बर बी, हाम्रो देश विपदमा छ। संसार त विपदमा छ, देश पनि विपदमा छ। देशमा तपाईँले न्युज हेर्नुहोस्, 24/7 हेर्नुहोस्, अनि एनडिटिभी हेर्नुहोस्, बिबिसी हेर्नुहोस्, सिएनएन हेर्नुहोस्, अनि उताको नेपालकोले कान्तिपुर हेर्नुहोस्, जुनै पनि म्यागजिन, भुटानकोले तपाईँले क्वेन्सेल हेर्नुहोस्, म्यागजिन्सहरू या न्युजहरू हेर्नुहोस्, त्यहाँ खबर, खराब खबरदेखि बाहेक अर्को कुरो साह्रै आएको जस्तो मलाई लागेन। बढी मात्रामा 75% चाहिँ विचाराहरूले पनि के गरोस्, स्थिति नै त्यही छ, जे घटना घटिराखेको छ संवाददाताहरूले त्यही त दिनुपर्छ नि। संसारको हालत बेहालत भएको छ, अनि हाम्रो देश पनि ओह्रालो, सबै देश ओह्रालो लाग्दैछ, नराम्रो समाचार बढी छ। अनि देशलाई माया गर्नुपर्ने, तर देशप्रति देश द्रोहको कुराहरू बढी भइरहेको छ। देशलाई माया गर्नुपर्ने, तर देशप्रति व्यवस्था छ, त्यो पनि एउटा लिडरसिपको खाँचो परेको कुराहरू हो। अनि हाम्रो बढी मात्रामा प्रेम बढ्नुपर्ने, तर प्रेमको नाउँमा घृणाको भेष बोकेर अगाडि बढिराखेको छ। अनि अगुवाहरू त छौँ हामी, तर बढी मात्रामा संसारिक ताल ओढेको अगुवाहरू हामी बेसी जन्म्यौँ, अनि यो पनि खतराको कुराहरू छ। अनि अर्को कुरो नम्बरमा, साहस छैन, हिम्मत छैन, अनि अल्छे मानिसहरू बढेर गएको छ। अनि अर्को दुःखको कुरा चाहिँ व्यक्तिमा अनुशासन छैन, परिवारमा अनुशासन छैन, मण्डलीमा अनुशासन घटेको छ, जन समाज त लथालिङ्ग हुने नै भयो नि त। परमेश्वरलाई चिन्ने मान्छेहरूमै अनुशासन हराएपछि परमेश्वरलाई नचिन्नेकोमा अनुशासन खोज्नु त मिल्दैन, यो पनि लिडरसिपको डिमान्ड भइराखेको स्थिति हो। अनि तपाईँले बजारमा गएर म्यागजिन हेर्नुहोस्, कुनै पनि म्यागजिन, राम्रै म्यागजिन पनि त्यहाँनिर अश्लील कुराहरू बढी भरिएको छ, अश्लील कुराहरू, जुन कुरा चाहिँ हुनु हुँदैन थियो त्यही कुराले चाहिँ बजार भरिएको छ। अनि तपाईँ च्यानल हेर्नुहोस्, युट्युब च्यानलमा अश्लील भिडियोहरू बेसी आउँदैछ,
यो पनि खतराको कुरा हो हाम्रो देशको निम्ति। यसले गर्दा लिडर चाहिन्छ। अनि साहित्य बल्ल बल्ल निस्केको ईश्वर विरोधी साहित्यहरू जन्मिँदैछ। बल्ल बल्ल लेखक जन्मेको गड इज डेड भन्ने लेखकहरू जन्मियो, अब काम छैन। गड इज डेड भनेपछि साहित्य पनि डेडै हुन्छ। त्यसले गर्दा यो समस्या बढेर गएको छ। अगुवा चाहिन्छ। पोइन्ट नम्बर सीमा हाम्रो मण्डली पनि विपदमा छ। अगुवा चाहिन्छ मण्डलीमा। किन अगुवा चाहिन्छ एक्लेसियामा? किन अगुवा चाहिन्छ? किनभने एक्लेसियामा सम्प्रदाय नबढ्नु पर्ने, सम्प्रदायिकता बेसी बढ्यो। त्यहाँ पनि अगुवा चाहिन्छ। अब त्यहाँ पनि अगुवा चाहिन्छ। हिजो अस्ति मलाई एकजनाले सोध्यो, हजुर चाहिँ कुन सम्प्रदायको पढ्नुभयो? मैले भने येशूको सम्प्रदाय थिएन, मेरो पनि छैन, सकिगयो। त त्यसले गर्दाखेरि त यो साम्प्रदायिकताको घेराले पनि हामीलाई संकुचित बनाउँदै लाँदैछ। अनि त्यहाँ पनि अगुवाको खाँचो परेको छ। अनि अर्को कुरो चाहिँ किन लिडर चाहियो? मण्डली चाहिँ ताली बजाउने बेसी भयो, जाने कम्ती भयो। प्रभु येशू ख्रीष्टले रोमी मर्कुस 16 को पन्ध्र भनेर भन्नुभएको छ, तर नेपाली अनुवाद चाहिँ गएर लेख्दा ढिलो भएको हो। गएर होइन, गोको अर्थ चा हुन्छ। अब मण्डली गएको छैन, संसारका मानिसहरू प्रभु येशूलाई नपाएर नरक जाँदैछ। अनि टिपेर च्याप्पै समातेर ल्याउनु पर्ने टुलु टुलु हामी हेर्दैछौँ। अगुवा चाहिएको छ अब हामीलाई। अनि अर्को कुरो चाहिँ सामाजिक सुसन्देश त बाँड्नु पर्ने, तर सामाजिक सुसन्देश बेसी भयो। सामाजिक सुसन्देश को पनि खाँचो थियो, तर त्यो भन्दा पनि बढी आत्मिक सुसन्देशको बढी खाँचो छ। त्यो देख्ने आँखा चाहियो, त्यो अगुवामा हुन्छ। अनि ग्वासुहरूको वृद्धि भइराखेको छ। भर्खरै मात्रामा चाइनामा येशु अब धेरै वर्ष अगाडि जन्मिसकेको रहेछ, अहिले भर्खर न्युजमा आउँदैछ। अनि एउटा लेडी फिमेल भएर जन्मेको रहेछ, उनीहरूको ठुलो संस्था बढाएको छ। कोरियामा आङसाङ हुङ जन्मेर मरेर उसको च्यानमा पूजा गर्ने मानिसहरू कहाँबाट जान्छ भन्दा इङ्ल्यान्डबाट, स्पेनबाट, पोर्टुगलबाट, होल्यान्डबाट जाँदो रहेछ आङसाङ हुङको पूजा गर्नु। आङसाङ हुङ इस्यु अरे हौ। अब यो बसोहरू बढ्दैछ, यसलाई रोकथाम गर्ने पनि अगुवाई चाहिन्छ। त्यसले गर्दा तपाईँ अगुवा हुनु बन्नु, जसले वचन सुन्दै हुनुहुन्छ तपाईँ अगुवा हो। तपाईँको जिम्मेवारी बढ्यो, कि त सुन्दै नसुन्नु पर्ने, सुनिसकेपछि बुझ्यो, बुझेपछि बुझ पचाउनु हुँदैन। त बुझ नपचाउनेहरू चाहिँ अगुवा हुन्छ। अनि म औला ठहराएर भन्दैछु, तपाईँ आज वचन सुन्नेहरू अगुवा हुनुहुन्छ। मैले जम्मै व्याख्या गर्न भ्याइन, तापनि एउटा अगुवा अगुवामा आवश्यक, अगुवाको किन आवश्यकता पर्छ भन्दा यस्तो स्थिति रहेछ। पोइन्ट नम्बर डी, व्यक्तिगत विश्वासी पनि विपदमा छ। व्यक्तिगत विश्वासी पनि विपदमा किन छ भन्दाखेरि, अगुवाहरू त जन्मेको छ, हामी ठुला ठुला सपना देख्छौँ, तर त्यसको मूल्याङ्कन छैन। मूल्याङ्कन बेगरको सपनाहरू हामी देख्दैछौँ। सपना देख्नुपर्छ, तर मूल्याङ्कन नगरिएको सपनाको अर्थ हुँदैन। अनि अर्को घटी कमी के आएको छ भने, ख्रिस्टको देहलाई विश्वव्यापी रूपमा बुझ्नुपर्ने हामीले, एक्लेसियाको रूपमा बुझ्नुपर्ने हामीले, क्याथिड्रल क्याथिड्रल टाइपले बुझ्दैछौँ। अझै गल्ती हुँदै जाँदैछ। हामी गङ्गटा हुन थाल्यौँ, ब्लु वेल माछा भएर तैरिनु पर्ने, तर गङ्गटा भएर बाङ्गो बाङ्गो हिँड्दैछौँ मण्डली। म व्याख्या गर्न भ्याउँदैन त्यो। अनि अर्को कुरो चाहिँ, हाम्रा परमेश्वरको अनुपस्थितिमा, ठुला ठुला कामहरू हुँदैछ। परमेश्वरलाई काम चाहिएको होइन, कार्य चाहिएको होइन, परमेश्वरलाई परमेश्वरको योजना पुरा गर्नु चाहिएको। अब परमेश्वरको योजना बुझ्ने अगुवा चाहियो। अनि सेवकाई त बढेर गयो, तर दोषी भावनाले सताइएका अगुवाहरू बेसी भयो। अनि कसो गर्ने गर्दाखेरि अगुवा चाहियो। अनि एक दिन समय आउनेछ, प्रभु परमेश्वरले न्याय आसनमा सोध्नेछ,
तिमीले मण्डली बनायौ कि क्लब बनायौ भनेर सोध्ने छ। अनि धेरैजनाले रुँदै भन्नुपर्छ, सरी प्रभु मैले बुझिनँ, समयमा नै म त क्लब ल्याएँ, मैले त मण्डली ल्याइन भनेर धेरैजना रुँदै भन्नेछ। ओके, मैले अगुवा नेसेसिटी सम्बन्धमा बोले त अब म तपाईँलाई आई डिएनआई अर्थात् डेफिनेसन नेसेसिटी आइडेन्टिटीको बारेमा जान्दैछु। म प्रभुलाई धन्यवाद होस्। यद्यपि आज मैले तपाईँलाई दिँदै गरेको वचन चाहिँ के भइरहेको छ भने, एकपल्ट म आसाम भन्ने ठाउँमा त्यति बेला 40 लाख नेपालीहरू थियो, तिनीहरूको माझमा सेवकाई गर्न जानुपर्ने, तर अहिलेलाई त उनीहरू त बढेर 53 लाख भइसकेको छ। अनि मेरो लागि हो भने दार्जिलिङ र सिक्किम चाहिँ मेरो लागि यरुसलेम हो। यहोशु प्रेरित एकदेखि आठको आधारमा परमेश्वरले मलाई के भन्नु भने, तँ यहुदियामा जा भन्नुभयो। मैले भने प्रभु यहुदिया कहाँ हो? अनि परमेश्वरले मलाई यहुदिया भनेको तेरो लागि चाहिँ आसाम हो। आसाममा 40 लाख नेपालीहरू तँ जस्तै भाषा बोल्ने मान्छेहरू छ, तर प्रभु यीशुलाई मुक्तिदाता भनेर पाएको छैन। अनि त्यहाँको मण्डलीहरू पनि डरो छैन, तँ जा। तर मलाई के मन पर्यो भने, मलाई त्यहाँ जाँदाखेरि सानो कोसेली लानु मन पर्यो। म सिक्किम गएको थिएँ, माथि उत्तरे, सिक्किमको पनि उत्तर छ, उत्तरे भन्ने ठाउँमा छुर्पी पाउँदो रहेछ हौ त्यहाँ। अनि त्यो छुर्पी मैले एक पाउ के आधी केजी किने, त्यो गाईको छुर्पी भएको भए त सजिलै हुन्थ्यो, तर त्यहाँ त गाईको हामीले दुध खाने गाईको होइन रहेछ त्यो छुर्पी। मैले किनेको छुर्पी चाहिँ चौरी गाईको छुर्पी रहेछ, कडा न कडा छुर्पी। अनि त्यो कडा छुर्पी लगेर तल आसाममा पुर्याइदिएको। अनि आसाममा पुर्याउँदाखेरि त्यहाँनिर खाने मान्छे फेरि नेपालीहरू भएको भए त छुर्पी चिन्थ्यो, नेपालीहरू होइन रहेछ, सबै स्टुडेन्टहरू चाहिँ आदिवासी मात्रै रहेछ। मेरो पालो त्यो छुर्पी बाँडे मैले, ये लिजिए ये लिजिए ये लिजिए भनेर सबलाई एक एकवटा छुर्पी दिए। जिन्दगीमा छुर्पी कहिल्यै नदेखेको रहेछ, मैले लगिदिएको अचम्बको कोसेली उनीहरूको लागि त ढुङ्गा ढुङ्गा जस्तो भएछ। अनि छुर्पीलाई घरि वर्काइ फर्काइ हेरिबस्छ, अनि जिन्दगीमा छुर्पी कहिले नदेखेको रहेछ, छुर्पीको स्वाद धन के थाहा पाउनु। र मेरो पालो छुर्पी चाहिँ त्यो एक एकवटा सबले थाप्यो, अनि उनलाई ढुङ्गा ढुङ्गा जस्तो लागेछ। अनि एकजनाले त आँट गरेर सोधिहाल्यो, सर ये क्या चिज है? अरे अरे हिन्दीमा के भन्छ भन्दा, ये छुर्पी है भने मैले, अनि इसको क्या करना पो अरे हो, ए बाबा क्या करना, चुपचाप मुमे डालो भने मैले। अनि त्यो बिचरा एउटा आदिवासी बहिनीले पहिले मुखमा हाल्यो, सबले मुखमा हाल्यो, जिन्दगीमा पहिलोपल्ट छुर्पी खाएको, टोक्नु जानेन रहेछ, टोक्नु नजानेको कारणले स्वादै आएन। अनि स्वाद नआएपछि के गरौँ भनेर एकजनाले त आँटीले त भुट्टै निकालेर मलाई के भन्छ भन्दा, सर ए आफी लिजिए भन्छ, ए बाबा त्यो राल सरीको छुर्पी फेरि म किन खान्छु। यसले गर्दाखेरि यदि आज मैले लिडरसिपको टिचिङ गर्दै गर्दा, हिजो र आज गर्दै गर्दा यो उत्तरेको छुर्पी जस्तो थियो भने, म आशा गर्छु हाम्रा प्रियहरूले यो राल सरीको छुर्पी चाहिँ मलाई फर्काउनु हुने छैन। तपाईँले 30 वर्ष लगाएर पनि यसलाई चपाएरै रस निकाल्नुहोस्, अनि त्यसपछि त्यो रस चाहिँ मलाई नफर्काउने तपाईँको अरू चेलाहरूलाई दिँदै जानुहोस् भनेर म आग्रह गर्छु। अनि यो तपाईँले अवश्य पनि कुरा बुझ्नुभयो, कुरा बुझ्नेहरूले तपाईँको बुढियाउलाई यसो देखाइदिनुहोस् त, मैले भनेको कुरा बुझ्नेहरूले यसो बुढियाउलाई देखाउनु, तपाईँको बुढियाउलाई कत्रो छ त्यो पनि मलाई यसो हेर्ने इच्छा भयो। प्रभुलाई धन्यवाद। अब मैले तपाईँलाई हिजो डेफिनेसन परिभाषा सम्बन्धमा बताएँ, अघि नेसेसिटी आवश्यकता सम्बन्धमा बताएँ, अब म आइडेन्टिटी, एउटा अगुवा कस्तो हुन्छ, एउटा अगुवालाई कसरी चिन्नु, एउटा अगुवाको परिचय के हुन्छ भनेर हाम्रो प्रश्न छ। त्यो प्रश्नको उत्तरमा म हितोपदेशको किताब 29 अध्यायको 18 पद म बाइबलबाट मलाई पढ्ने इच्छा भयो। हितोपदेशको किताब
उन्तिस अध्यायको 18 यसले लेखेछ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, तर जसले व्यवस्था पालन गर्छ ऊ धन्यको हो। जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्। ओ यो यो पद अत्यन्त सुन्दर छ। अब यहाँ दर्शन भन्ने जुन शब्द छ नि, यसको गहिरो सम्बन्ध छ एउटा अगुवासित गहिरो सम्बन्ध छ। सबले आफ्नो औँला यसरी मिलाउँदै भन्नुहोस् त, सबले मेरो एक्सन हेर्नुहोस् ल। एउटा अगुवा, अगुवाको नि दर्शनसित गहिरो सम्बन्ध छ, दर्शनसित गहिरो सम्बन्ध छ। र त्यसले गर्दाखेरि हितोपदेश 29:18 आधारमा एउटा अगुवालाई कसरी चिन्नु भन्दाखेरि, एउटा अगुवालाई निधारबाट चिनिँदैन, एउटा अगुवालाई छातीबाट चिनिँदैन, एउटा अगुवालाई अरू अङ्गबाट चिनिँदैन। एउटा अगुवालाई चिन्नु हो भने उसको सिधै आँखामा हेर्नुपर्छ। अनि आँखा, किनभने देख्ने काम त निधारले गर्दैन, देख्ने काम त हातले गर्दैन, देख्ने काम चाहिँ आँखाले गर्ने भएको कारणले हितोपदेश 29:18 जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्। त्यसको अर्थ चाहिँ के हो भने, जहाँ एउटा अगुवा छैन, अगुवा नभएपछि, देख्ने मान्छे नभएपछि सबैले छामछाम छुमछुम गर्छ भन्ने हो। यस कारणले प्रभुलाई धन्यवाद हो, आउँदो पिँढीले छामछाम छुमछुम गर्न नपरोस्, बाल सङ्गतिहरूको माझमा आउँदो पिँढीले छामछाम छुमछुम गर्न नपरोस्, यो किशोर किशोरीहरूले छामछाम छुमछुम गर्न नपरोस्, युवा भाइ बहिनीहरूले छामछाम छुमछुम गर्न नपरोस्, आमा झुन्डाले छामछाम छुमछुम गर्न नपरोस्, बाबु झुन्डाले, अनि युवा झुन्डाहरू चाहिँ रोटे पिङमा भन्दा पनि बढी स्वर्गीय रोटी पिङमा चाहिँ आओस्। त त्यसले गर्दाखेरि अब अगुवा चाहियो, यो जम्मै कुरामा लिड गर्ने अगुवा चाहिएको हुनाले, तर हामीले के हेर्न खोजेर चाहिँ एउटा अगुवाको चाहिँ आँखा हेर्नुपर्छ भनेर मैले अघि नै भनेले। अनि आँखाको अर्थ चाहिँ, यदि कसैले मलाई राति म मजाले सुतिराखेको बेलामा 12 राति चाहिँ कसैले मलाई प्रश्न गर्यो भने, तर अब म त सुन्दिनँ, चिमोट्नुपर्छ उसले मलाई, अनि मेरो यो खुट्टाको पासुलामा मासु बेसी छ, अनि त्यो ठाउँमा आएर राति 12 चाहिँ तपाईँले आएर मलाई इङ्ग्लिसमै सोध्नु भयो भने म उत्तर तपाईँलाई दिन्छु, अनि पासुलामा तपाईँले चिरिक्कै चिमोटेर नेपालीमा या इङ्ग्लिसमा तपाईँले सोध्नु भयो भने, वाट इज लिडरसिप भनेर तपाईँले मलाई चिमोट्नु भयो भने, दुखेको झोकमा म एउटा मात्रै शब्द बोलेर छुटकारा पाउन चाहन्छु, अनि त्यो शब्द अरू केही होइन, म यसरी भन्छु, वाट इज लिडरसिप भनेर तपाईँले सोध्नु भयो भने म भन्छु तपाईँलाई ठुलो स्वरले, आँखा। किन भन्दाखेरि एउटा लिडरको आँखा चाहिँ चौकिलो न चौकिलो हुन्छ, तर लाटकोसेर जस्तो आँखा हुँदैन, लिडरको चिलको जस्तो आँखा हुन्छ। लाटकोसेरले चाहिँ हेर्छ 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 केही देख्दैन, तर चिलले चाहिँ अति उडिरहने चिलले चाहिँ एउटा अगुवा भएको नाताले तल पातमा बसिरहेको फुस्रो खालको सानो फटेङ्ग्रा पनि चिलले डाइ सुई या डाइ भारेर कपलक्कै खानु सक्छ, किनभने उसको आँखा चकिलो छ। त त्यसले गर्दा एउटा अगुवाको आँखा चाहिँ चकिलो हुँदो रहेछ। त्यस्तो अगुवाको लागि सबैले एकपल्ट ताली बजाएर धन्यवाद भनौँ न, हाम्रो अगुवाहरूलाई, आँखा भएको अगुवाहरूलाई हामी ताली बजाउँदछौँ, अनि त्यो चाहिँ तपाईँ पनि परेको, तपाईँको निम्ति पनि ताली बजेको हो यो। ओके, त त्यसो हुँदाखेरि एउटा अगुवाले अगुवाले देख्नु थाल्छ। नम्बर एक, भित्रपट्टि हेर्नुपर्छ, अगुवाले भित्रपट्टि हेर्नुपर्छ, अनि भित्रपट्टि हेर्दाखेरि उसले एउटा हिम्मत पाउँछ। अनि त्यसपछि उसले पछिपट्टि हेर्नुपर्छ, पछिपट्टि हेर्दा उसले लेसन पाठ पाउँछ, म व्याख्या गर्न भ्याउँदैन आज, पाठ पाउँछ। अनि त्यसपछि उसले चारैतिर हेर्दाखेरि उसले निरीक्षण गर्नु सक्छ, चारैतिर हेर्दाखेरि उसले अब्जर्भ गर्नु सक्छ, अब्जर्भेसनको कुराहरू आउँछ। अनि त्यसपछि चाहिँ उसले अघिपट्टि हेर्दाखेरि चाहिँ उसले के गर्नुपर्छ, नक्सा देख्छ, पहिले भित्रपट्टि, अनि त्यसपछि पछिपट्टि, र त्यसपछि चारैतिर, त्यसपछि अघिपट्टि हेर्दा उसले नक्सा देख्छ,
विचार आउँछ उसको जीवनमा। त्यसपछि उसले माथिपट्टि एउटा अगुवाले माथिपट्टि हेर्नु त उसको आँखा चलाउन थाल्छ। माथिपट्टि हेर्दाखेरि परमेश्वरबाटको एउटा जिम्मेवारी पाउँछ, गॉडली असाइनमेन्ट पाउँछ, उसले ईश्वरीय जिम्मेवारी पाउँछ। त्यसपछि छेउपट्टि हेर्नु थाल्छ, अब मेरो लक्ष्यमा पुग्नको लागि मसित के छ, सामग्री पनि पाउन थाल्छ। मैले सर्टकट भाषामा तपाईँलाई अहिले आइडेन्टिटीको बारेमा अलिकति बताएँ, तब यो आइडेन्टिटी को साथ साथमा मैले आँखाको बारेमा अर्को कुरा पनि बताउनु पर्छ। प्रभुलाई धन्यवाद। आँखाले हेरेर मात्रै हुँदैन, हात बेगर केही हुनेवाला छैन। सबले यसो गर्दै भन्नुहोस् त, आँखाले हेरेर मात्रै हुँदैन, हातले केही गर्नुपर्छ। सबले आँखाले भन्नुहोस् त, आँखाले हेरेर मात्रै हुँदैन, हातले केही गर्नुपर्छ। र हातले केही गर्नुपर्छ भने म आज बाइबलको पदहरू पढ्न त भ्याउँदैन, तर म तपाईँलाई हातको दुईटा कुरा मात्रै बताउन चाहन्छु। नम्बर क, जिम्मेवारीको हात, नम्बर ख, सहयोगको हात। दुईटा कुरा बताउन चाहन्छु। हात भनेको चाहिँ नि दुई किसिमको हुँदो रहेछ। तपाईँले प्रस्थानको पुस्तक अध्ययन गर्नुभयो भने, आज खोल्नु त भ्याएन, अब समय छैन, प्रस्थानको पुत्र पुस्तक 17 अध्याय तपाईँले खोल्नुभयो भने त्यसको 8 लिएर तल 13 तपाईँले पढ्नुभयो भने त्यहाँ लगभग 4 किसिमको लिडर पाउनुहुन्छ। नम्बर 1 मोसा पाउनुहुन्छ, नम्बर 2 हारुन पाउनुहुन्छ, नम्बर 3 हुर पाउनुहुन्छ, नम्बर 4 यहोशु तल मैदानमा लडाईँ लड्ने अमालेकीहरूको विरुद्धमा इजरायलीले जित्नु पर्दाखेरि एउटा जिम्मेवारी परमेश्वरले दिनुभएको थियो मोसालाई, अनि परमेश्वरले भन्नुभएको थियो तिमी चाहिँ तल मैदानमा नजानु ल, तिमी चाहिँ डाँडाको टाप कुरोमा उभ्नु, किनभने तिमी मुख्य अगुवा हो। तिमी मुख्य अगुवा भएको कारणले मैदानमा मारिनु हुँदैन, तिमी मुख्य अगुवा भएको कारणले जिम्मेवारी चाहिँ निभाउनु पर्छ, तर गएर बेडमा सुत्नु चाहिँ हुँदैन, तिमी मुख्य अगुवा हो। दुईटा हात चाहिँ तिमीले उकालो फर्कायो भने तल जित्तेको जित्तेकै जित्तेको जित्तेकै जित्तेको जित्तेकै जित्तेको जित्तेकै हुन्छ, तर तिम्रो हातमा भर पर्छ। अनि अर्को कुरा चाहिँ, तिमीलाई मैले एउटा जिम्मेवारीको लट्ठी लौरो पनि दिएको छु है मोसा, ध्यान दिएर सुन। अब यसको अर्थ चाहिँ मोसालाई परमेश्वरले जिम्मेवारीको हात दिनुभएको थियो, अनि मोसाले एउटा अगुवासित चाहिँ झन्डै 6 हातहरू हुँदो रहेछ। एउटा अगुवासित 6 हात किन भन्दाखेरि, नम्बर 1 आफ्नै 2 हात, त्यसपछि जिम्मेवारीमा सहयोग पुर्याउने अझै 4 हात हुँदो रहेछ। अनि 4 हात चाहिँ कसको भन्दा, 2 हात चाहिँ हारुनको, 2 हात चाहिँ हुरको, 2 हात चाहिँ मोसाको। मोसा यो तिनैजना अगुवा भएको कारणले अब लडाई जित्नको लागि 3 मिलेर डाँडाको टाकुरामा, खुसीको कुरा चाहिँ के हो भने लौरो भएको अगुवाले हात उचाली राख्छ। सबले यसो गर्दै भन्नुहोस् त, लौरो भएको अगुवाले हात उचाली राख्छ। म दोहोऱ्याउँदैछु है, लौरो भएको अगुवाले हात उचाली राख्छ, लौरो नभएको अगुवाले कुइना उचाली राख्छ। यो 2 पाठ चाहिँ अगुवा नेतृत्वमा, लौरो भएको अगुवाले चाहिँ हात उचाल्छ, लौरो नभएको अगुवाले चाहिँ कुइना उचाल्छ। उचाल्नु त उचाल्नै पर्छ, एउटाले हात उचाल्छ, अर्कोले चाहिँ कुइना उचाल्छ। यसले गर्दा अब तपाईँ बेङ्गलोरमा लिभिङ फेथ चर्चबाट हुनुहुन्छ र तपाईँको लौरो भएको अगुवा पास्टर रोशन राई त हुनुहुन्छ नै, तर अब एल्डर होला, टिकन होला, अनि जो जति युथको अगुवाहरू हुनुहुन्छ, आमाजुन्डोको अगुवा हुनुहुन्छ, टिन्सको अगुवा होला, सन्डे स्कुलको टिचर होला, अनि नयाँ दर्शन प्राप्त गर्दै गरेको कुनै भाइ या बहिनी होला, तपाईँहरूलाई म हारुनसँग तुलना गर्छु, हुरसँग तुलना गर्छु। अनि तपाईँले अहिले मूल जिम्मेवारी नपाउनु भएको भए तापनि कमसेकम एउटा भूमिका त निभाउन पाउनु भएको छ मण्डलीभित्र। सन्तोक गरेर कुइनै उचाल्नुहोस् अहिलेलाई, किनभने हारुनले पनि तमासा हेरेन कुइना उचाल्यो, हुरले पनि तमासा हेरेन कुइना उचाल्यो। कमसे कम मोसाको कुइना उचाल्नु पाउनु पनि ठुलो कोसेली हो, कमसे कम जिम्मेवारी त पायो। यस कारणले 1 हारुनको हातमा पनि लौरो हुन्छ, 1 हुरको हातमा पनि लौरो हुन्छ। अहिले चाहिँ मोसाकै कुइना उचाल्दै गर,
कारणले यो दुईटा कुरा चाहिँ हामीले जब बुझ्छौ आजको पाठको आधारमा चाहिँ हामीले डीएनआई बुझ्दैछौ हामीले डीएनआई बुझ्दैछौ र यो डीएनआई डेफिनेसन अफ लिडरसिप नेसेसिटी अफ लिडरसिप आइडेन्टिटी अफ लिडरसिप र मलाई खुसी के लागेको छ भने कुनै कुनै ठाउँमा चाहिँ म धारुण र हुर बनेर सहायता पुर्याउँछु अनि कुनै कुनै ठाउँमा चाहिँ म आफै मोसा भएर हात पनि उचाल्छु सधैँ नै म मोसा भएर हात उचाल्दिनँ कुनै कुनै ग्रुपमा म मिसिन्छु कसैको लिडिङमा म जान्छु अनि कुनै कुनैलाई चाहिँ म आफै लिड गर्छु र यो दुईटा कुरा मैले बुझेको कारणले म कुनै पनि ठाउँमा जाँदा झमेला हुँदैन कसैले लिड गर्दैछ म सहायता पुर्याउँछु अनि कुनै कुनै ठाउँमा म सबैको सहायता माग्छु त्यसले गर्दाखेरि यो प्रस्थान 17:8-13 पदको भाषामा परमेश्वरले मलाई प्रकाश दिनुभएको कारणले बडो मजाको कुरा चाहिँ के छ भने म सहयोग पनि गर्न सक्छु अनि सहयोग पनि माग्न सक्छु त्यसले गर्दाखेरि परमेश्वरले मलाई यो नेतृत्वमा सफल बनाउनु भएको मैले अनुभव गरेको छु अझै सफलताको बाटोमा म जाँदै नै छु कम्प्लिट चाहिँ भएको छैन र पछाडिका कुरालाई छाडेर म अगाडि बढ्दैछु अनि हामी सबै मिलेर त्यसै गरौँ भन्ने आग्रह गर्दै आजलाई मैले मेरो